61 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता। 3.5 अर्ब भन्दा बढी बिगो दाबी गर्दै सरकारी वकिल कार्यालयमा सिआइबीले प्रतिवेदन बुझायो। स्वाल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 60 वर्ष पूरा गरी 61औं वार्षिक उत्सव मनायो। कर्पोरेसनले उपभोग्य वस्तु मात्रै नभएर कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान गर्न आवश्यक रहेको मन्त्री रिजालको भनाइ। र निरन्तर घट्दै आएको बजार साताको चौथो दिन बुधबार भने उच्च अङ्कको वृद्धि। 275 कम्पनीको 51,44,000 किता सेयर 1 अर्ब 49 करोड 55 लाख रुपैयाँ बराबरमा खरिद बिक्री। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हङकङबाट तस्करी गरी ल्याइएको 61 किलो सुन प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। सिआइबीले बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता महेश प्रसाद खत्रीले अनुसन्धान प्रतिवेदन कार्यालयमा आएको जानकारी गराउनुभयो। उहाँले अनुसन्धान प्रतिवेदन अध्ययन गर्न बाँकी नै भएको भन्दै प्रतिवेदनलाई हेर्दा फरार प्रतिवादीहरू समेत गरेर 29 जनालाई प्रतिवादी बनाइएको बताउनुभयो। उहाँले सङ्गठित अपराधको मुद्दामा अनुसन्धान गर्न 60 दिनसम्मको समय हुने भन्दै आज 57 दिन पुगिसकेकाले बाँकी रहेको 3 दिनभित्रमा अदालतमा अभियोजनका लागि पेश गर्ने बताउनुभयो। सरर हेर्दाखेरि अगाडिपट्टि चाहिँ 29 जना प्रतिवादीहरू, फरार प्रतिवादीहरू समेत 29 जनालाई प्रतिवादी बनाएको अवस्था छ। र यसको चाहिँ अब हाम्रो टिमबाट जिल्ला न्यायाधिवक्ता, सहायक जिल्ला न्यायाधिवक्ताज्यूहरूले आज अब यसको अध्ययन गरिसकेपछि यसलाई अब हाम्रो आज 57 दिन हो र 57 दिन भएपछि अब 60 दिनसम्म यो सङ्गठित अपराध मुद्दामा अनुसन्धान अभियोजनका लागि सरकारी वकिल कार्यालय र प्रहरीले यसमा अनुसन्धान अभियोजनका लागि राख्ने म्याद हुन्छ र 61औं दिनमा जसरी पनि यसलाई हामीले अदालत समक्ष प्रस्तुत गर्नुपर्ने भएको हुनाले अब हामी समक्ष चाहिँ यो अभियोजन गर्नका लागि टिमले अध्ययन गर्ने र तथ्य र प्रमाणको विश्लेषण गरेर अभियोग पत्र तयार गर्ने जिम्मेवारी आइपुगेको छ। र अब हामी समक्ष के छ भन्दाखेरि हामी कहाँ जति दिन बाँकी भए तापनि हामीले त्यो थप दिन पाउँदैनौँ र 61औं दिनमा जसरी पनि हामीले अदालत समक्ष अभियोग पत्र तयार गरेर दायर गर्नुपर्ने अवस्था हुँदाखेरि हामीले रात दिन लगाएर पनि यसलाई चाहिँ अभियोग पत्र तयार गर्नुपर्ने हुन्छ र हामी त्यो दिन चाहिँ जसरी पनि प्रस्तुत गर्छौँ। उहाँले रात दिन काम गरेर भए पनि बाँकी रहेको 3 दिनभित्रमा सरकारी वकिलको कार्यालयले गर्नुपर्ने काम सक्ने र समय सीमाभित्रै मुद्दा अदालतमा दर्ता गर्ने बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हङकङबाट तस्करी गरी ल्याइएको 61 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउने भएको छ। बुधबार पत्रकार सम्मेलनमा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण वज्राचार्यले 50 जना प्रतिवादीहरूमध्ये 32 जना पक्राउ परेको र 18 जना फरार रहेको पनि बताउनु भएको छ। उहाँले फरार मध्ये 14 जना विदेशी नागरिक र 4 जना नेपाली रहेको उल्लेख गर्नुभयो। उहाँले सबैजनालाई गरेर 3 अर्ब 50 करोड 2,16,552 रुपैयाँको बिगो दाबी गर्दै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउन लागेको बताउनुभयो। उहाँले अनुसन्धानका क्रममा तस्करहरूसँगको सिनामङ्गलबाट फेला परेको 61 किलो सहित विभिन्न चरणमा अनुसन्धान गरी बरामद सबै ब्रेक प्याड जोग्दा 302.62 किलो सुन ल्याएको खुलेको बताउनुभयो। उहाँले योजनाबद्ध विदेशी संलग्न भएर तस्करी भएको देखिएको बताउनुभयो। उहाँले 60 केजी सुन तस्करी प्रकरणको अनुसन्धानको फाइल फेरि पनि खुल्ने बताउनुभयो। उहाँले आगामी दिनमा पनि अनुसन्धान हुने र त्यसबाट खुल्ने प्रतिवादीलाई समेटेर पूरक अभियोग पत्र लैजान लागिएको बताउनुभयो। उहाँले सिआइबीले अनुसन्धान प्रतिवेदन बुझाउन लागे पनि यसको अनुसन्धान नसकिएको बताउनुभयो। प्रमुख वज्राचार्यले हालसम्म 23 नेपाली र 9 विदेशी पक्राउ परेको बताउनुभयो। उहाँले पक्राउ परेका विरुद्ध भन्सार ऐन अन्तर्गत अवैध सुन पैठारी र सङ्गठित अपराध, नागरिकता सम्बन्धी ऐन, राहदानी ऐन, अध्यागमन ऐन सम्बन्धी कसुरको कारबाही अगाडि बढाउन सिफारिस गरिएको बताउनुभयो। 2076 र अध्यागमन ऐन 2049 अनुसार पनि यहाँ रहेका विभिन्न पक्राउ परेका व्यक्तिहरूलाई चाहिँ हामीले कारबाही गर्नेछौँ र यो क्रममा जम्माजम्मी अहिले 32 जना व्यक्तिहरू पक्राउ परेका छन् र 32 जनामा
23 जना नेपाली छ र 9 जना विदेशी नागरिकहरू यसमा संलग्न रहेको कुराहरू म यहाँहरूसम्म राख्न चाहन्छु। त्यस्तै गरी यसमा फरार अहिलेसम्म अनुसन्धानमा देखिएको क्रममा रहेकोमा 18 जना फरार छ, जसमा 14 जना विदेशी रहेका छन् र 4 जना नेपाली नागरिक फरार अहिलेसम्म देखिएको छ। र यो क्रममा अहिले हामीले अनुसन्धानको पाटो यसको दायरालाई समयको पाबन्दीको कारणले गर्दाखेरि यसमा जम्मा जुन रेडी ट्रेड लिङ्कबाट आयात गरिएका सुनहरूको हिसाबमा जुन पछि 60 किलो थियो र पछि आएर यो ब्रेक प्याडहरूलाई एकिन तौल गरेर 302 किलो 0.62 किलो थप चाहिँ यिनीहरूबाट सुन ल्याएको देखिएको छ र त्यसलाई हामीले अहिले जम्मी त्यसलाई हिसाब गर्दाखेरि अहिलेको मूल्यमा गर्दा 3 अरब 50 करोड 2,16,552 रुपियाँको बिगो कायम गरेर यो मुद्दा अगाडि बढाउँदैछौँ। सिआइबीले पक्राउ परेको चाइनिज समूहले 5वटा कम्पनीहरू खडा गरेर अन्य सुनहरू ल्याएको देखिएको जनाएको छ। नेपाली नागरिकता बनाउने विदेशी नागरिकहरूको विषयमा थप अनुसन्धान गरिने प्रमुख वज्राचार्यले बताउनुभयो। उहाँले सुनको रकम भुक्तानी डिजिटल रूपमा गरेको देखिएको पनि बताउनुभयो। सिआइबीले सुन तस्करी प्रकरणमा फरार 18 जना खोज्नका लागि सबै विधिहरू अवलम्बन भएको बताएको छ। फरारहरूलाई पक्राउ गर्नका लागि पर्पल नोटिस जारी गरिसकिएको सिआइबीले बताएको हो। सुन तस्करीमा चिनिया नागरिकहरूको ठूलो नेक्सस संलग्न रहेको जानकारी दिएको छ। चिनिया नागरिकले तस्करी गरेर काठमाडौँमा सुन भित्र्याउन र त्यसको व्यवस्थापन गर्न नेपाली नागरिकको नाममा 7वटा कम्पनी खोलेको अनुसन्धानका क्रममा खुलेको सिआइबीले बताएको छ। अनुसन्धानका क्रममा 6वटा कम्पनी मार्फत सुन ल्याएको देखिएको छ। हङकङबाट आएको सुन लाजिमपाट र टोखामा गाल्ने गरेको पनि सिआइबीले जनाएको छ। सुन ल्याउनेदेखि व्यवस्थापन गर्नका लागि तस्करहरूले 2वटा समूह बनाएको देखिएको छ। हर्कराज राईले भन्सारमा आएको सामान गोदामसम्म पुर्याउने गरेको अनुसन्धानको क्रममा खुलेको छ। युक्टिङ छिरिङले कम्पनी खोल्ने र हर्कराजले कम्पनी खोल्न गरिब नेपाली खोजेर दर्ता गर्ने गरेको देखिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले स्थापनाको 61औं वार्षिक उत्सव सम्पन्न गरेको छ। उपभोग्य वस्तु र रासायनिक मल लगायतको वस्तुको कारोबार गरिरहेको कर्पोरेसनको आज 61औं वार्षिक उत्सव सम्पन्न भएको हो। साल्ट ट्रेडिङ कर्पोरेसनले जनतालाई दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने लक्ष्य लिएर स्थापना भएको 60 वर्ष पूरा भएको छ। कर्पोरेसनले कारोबार र सेवा क्षेत्र विस्तार गर्न प्रयत्नशील रहेको पनि जनाएको छ। कर्पोरेसनले उद्देश्य अनुसार जनतालाई सुपथ र सहज रूपमा गुणस्तरीय उपभोग्य वस्तुहरू उपलब्धतालाई निरन्तरता दिइरहेको कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले बताउनुभयो। उहाँले कर्पोरेसनले अप्ठ्यारो परिस्थितिमा पनि आम उपभोक्ताहरूलाई सहज रूपमा व्यापार विविधीकरण सहित सक्रिय बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले कर्पोरेसनले कृषि क्षेत्रको विकासमा समेत योगदान पुर्याउने उद्देश्यले अनुदानित मलमा मात्रै सीमित नभई गैर अनुदानित मल पनि आयात गरी बिक्री वितरण गरिरहेको बताउनुभयो। उहाँले उपभोक्ताहरूलाई गुणस्तरीय तेल उपलब्ध गराउन हेटौँडाको नेपाल वनस्पति घिउ उद्योगबाट तोरीको तेल उत्पादन प्रारम्भ गरी उपभोक्ता समक्ष पुर्याइरहेको बताउनुभयो। उहाँले कर्पोरेसन अब कारोबार र सेवा विस्तार गर्नमा प्रयत्नशील रहेको बताउनुभयो। तेल उपलब्ध गराउने हेतुले हेटौँडा स्थित नेपाल वनस्पति घिउ उद्योग लिमिटेडबाट एसटिसी ब्रान्डका तोरीको तेल उत्पादन प्रारम्भ गरी उपभोक्ता समक्ष पुर्याएका छौँ र यो तेलले छोटो समयमा लोकप्रियता कायम गर्न सकेको छ। कर्पोरेसनले दैनिक उपभोग्य सामान नुन, तेल, दाल, चामल, गेडागुडीका साथै पत्र पत्रिका लागि कागजको बिक्री वितरण गरेको छ। त्यस्तै गाउँको बिउ प्रशोधन गरेर आम किसानहरूलाई पनि बिउ वितरण गरिआएका छौँ। हामी कारोबार र सेवा क्षेत्र विस्तार गर्नमा प्रयत्नशील रहनेछौँ। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साल्ट ट्रेडिङ कर्पोरेसनले उपभोग्य वस्तु मात्रै नभएर कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारको आवश्यकता अनुसार निर्देशन पालना गरी उपभोग्य वस्तुहरूको उपलब्धतामा देखाएको सक्रियता सकारात्मक रहेको बताउनुभयो। उहाँले नुन जस्तो अत्यावश्यक दैनिक उपभोग्य वस्तुलाई सुपथ मूल्यमा सर्वसाधारणमा सहज रूपमा पुर्याउनु प्रशंसा योग्य काम गरिरहेको बताउनुभयो। आन्तरिक उत्पादनले मात्र माग पूरा नहुने उपभोग्य वस्तुहरू सहज रूपमा आयात गरी उपभोक्ता हित संरक्षणमा टेवा पुर्याउन साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नेपाल सरकारलाई पुर्याएको सहयोग अतुलनीय छ। कर्पोरेसन निजी तथा सार्वजनिक अवधारणाको दरिलो उदाहरण बनेको छ। नेपाल सरकारले आवश्यकता अनुसार गर्ने निर्देशनको पालनामा
कर्पोरेसनले देखाएको सक्रियतालाई सरकारले सकारात्मक रूपमा लिएको छ। आगामी दिनमा पनि यो सक्रियता कायमै रहने मैले विश्वास लिएको छु। साथै आगामी दिनमा दैनिक उपभोग्य वस्तुको कारोबारको अलावा कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान पुर्याउन सकेमा संस्थाको महत्त्व अझ बढ्दै जानेछ भन्ने विषय पनि म स्मरण गराउन चाहन्छु। उहाँले कृत्रिम मूल्य वृद्धि नियन्त्रणमा सकारात्मक भूमिका कर्पोरेसनको रहेको भन्दै जनतालाई सुपथ मूल्यमा गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउने काम गरेको बताउनुभयो। कार्यक्रममा कर्पोरेसनका अध्यक्ष प्रदीप लाल श्रेष्ठले नेपाल सरकारको नीति निर्देशनलाई पूर्ण रूपमा पालना गरी बजारमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन हर प्रयासले आपूर्ति व्यवस्थालाई सहज बनाउँदै आएको छ। कर्पोरेसनले सेवा र कार्यक्षेत्र विस्तार गर्दै आम उपभोक्ताको घर दैलोमा सेवा पुर्याउन थप पहल गर्नुपर्ने समेत श्रेष्ठले बताउनुभयो। उक्त समारोहमा बालबालिकाहरूको संरक्षणमा सक्रिय संस्थाहरूलाई बाल हितकारी पुरस्कार समेत दिएको थियो। यस्तै उत्कृष्ट सेवा दिने कर्मचारीहरूलाई प्रशंसा पत्र र एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण भएका कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति समेत प्रदान गरिएको छ। साताको चौथो कारोबारको दिन बुधबार शेयर बजार उच्च अङ्कले बढेको छ। गत भदौ 7 गते 2013.93 बिन्दुमा बन्द भएको नेप्से सो पश्चात निरन्तर घट्दै आएको बजार तेस्रो सातापछि अर्थात् साताको चौथो कारोबारको दिन बुधबार भने शेयर बजार 2000 बिन्दुभन्दा माथि उक्लिएको हो। बुधबार नेप्से परिसूचक 39.48 अङ्कले बढेर 2007.06 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 2.74 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.56 अङ्कले बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि सुधार देखिएको छ। अघिल्लो कारोबारको दिन 1 अर्ब 13 करोडको शेयर खरिद बिक्री भएको बजारमा यस दिन 275 कम्पनीको 51,44,000 किता शेयर 1 अर्ब 49 करोड 55 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। यस दिन 2 कम्पनीको वरुण हाइड्रो पावर र शुभम पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै गरी यस दिन समता घरेलु लघुवित्त र अरुण काबेली पावरको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ भने यस दिन 3 स्टार हाइड्रो पावरको मूल्य भने सर्वाधिक 8% ले घटेको छ। कारोबार रकमका आधारमा यस दिन एनआइसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 7 करोड 93 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यस्तै गरी सोल्टी होटल र एभरेस्ट बैंकको 6 करोड भन्दा बढीको शेयर किनबेच भएको छ भने शिवम सिमेन्टको 5 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यस दिन 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 3.62% ले बढेको छ। त्यस्तै यस दिन वित्त उपसमूहको परिसूचक 3% भन्दा बढीले बढेको छ भने विकास बैंक, होटल तथा पर्यटन, जीवन बीमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। आगामी भदौ 27 गतेदेखि 14 वर्ष उमेर पूरा भएका र 15 वर्ष ननागेका किशोरीलाई लक्षित गर्दै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको छ। स्वास्थ्य सेवा विभागले पाठेघरको मुखको क्यान्सर रोगको रोकथाम गर्न यो रोग विरुद्धको 20,000 मात्रा एचपीभी खोप लगाउन लागेको जानकारी दिएको हो। विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले हाल उपलब्ध भएको एचपीभी खोप 6 महिनाको अन्तरालमा 2 मात्रा लगाउनु पर्ने बताउनुभयो। उहाँले एचपीभी खोप 2 मात्रा पूरा गरेमा लक्षित गरेको प्रजातिबाट हुने संक्रमणबाट 95% सम्म सुरक्षा प्रदान गरिने बताउनुभयो। यो खोप यौन सम्पर्क हुने उमेर भन्दा पहिले नै दिएमा बढी प्रभावकारी हुने विभिन्न अध्ययनले देखाएको छ। पहिलो मात्रा खोप लगाउँदा उमेर खुल्ने आधिकारिक प्रमाण, दोस्रो मात्राको हकमा पहिलो मात्रा लगाएको खोप कार्ड आवश्यक पर्ने बताउनुभयो। साधारणतया एचपीभी खोप लगाएपछि खोप लगाएको ठाउँमा दुख्ने वा सुन्निने, टाउको दुख्ने, वाकवाकी लाग्ने, थकान महसुस हुने, रिङ्गटा लाग्ने, ज्वरो आउने, एलर्जी रिएक्सन हुने भए पनि यी असरहरू सामान्य मात्रै भएको बताउनुभयो। निकट भविष्यमा 10 देखि 14 वर्षसम्मका सबै किशोरीलाई खोप लगाउने गरी राष्ट्रिय स्तरको नियमित खोप कार्यक्रममा समावेश गरी नियमित खोप चल्ने स्वास्थ्य संस्थाबाट उपलब्ध गराइने जानकारी दिनुभयो। उहाँले पाठेघरको मुखको क्यान्सरको सुरुको अवस्थामा धेरै जसोमा लक्षण नदेखिए पनि अन्तिम अवस्थामा मात्र पहिचान हुन सक्ने बताउनुभयो। संक्रमण हुँदा पछि गएर तल्लो पेट दुख्ने, धेरै रगत बग्ने, गन्हाउने, पानी बग्ने, कमजोर हुँदै जाने र रक्त अल्पता जस्ता लक्षणहरू देखिने डाक्टर गौतमले बताउनुभयो। अहिलेको लागि लक्षित वर्ग भनेको 14 वर्ष उमेर समूहका किशोरीहरू, जसले चाहिँ 14 वर्ष 1 दिनदेखि 14 वर्ष
11 महिना 29 दिन भनेको 15 वर्ष नलगेका, 14 वर्ष लागेका र 15 वर्ष नकटेका किशोरीहरूलाई लक्षित गरेर हामीले खोप सञ्चालन गर्न लागेका हौँ। हामीले करिब 20,000 मात्र खोप लिएर आएका छौँ। करिब 9,500 देखि 9,800 जतिलाई हामीले खोप दिन सक्छौँ। र अहिले यो एचपीभी भनेको चाहिँ के हो भने एचपीभी भनेको चाहिँ यो एचपीभी ह्युमन पेपिलोमा भाइरस जसले गर्दाखेरि पाठेघरको मुखको क्यान्सर गराउने एउटा प्रमुख कारक हो। र नेपालमा हेर्दाखेरि क्यान्सर मध्ये केले गर्दाखेरि मर्दा रहेछन् भनेर हेर्दाखेरि महिलाहरूको प्रमुख मृत्यु र प्रमुख कारक भनेकै यो सर्भाइकल क्यान्सर हो। सर्भाइकल क्यान्सर गराउने एचपीभी भाइरसले गराउँदा गर्ने भएको भएर हामीले यसलाई लक्षित गरेर अहिले खोप ल्याउन लागेका हौँ। एचपीभी खोप सेवा उपलब्ध हुने अस्पतालहरूमा कोशी प्रदेशमा कोशी अस्पताल विराटनगर, मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, लुम्बिनी प्रदेशमा भेरी अस्पताल नेपालगञ्ज, कर्णाली प्रदेशमा प्रदेश अस्पताल वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशमा डडेलधुरा अस्पताल डडेलधुरा रहेका छन्। खोपको शुभारम्भ परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गौहत्याको विरोधमा प्रदर्शन गरेको छ। बुधबार काठमाडौँमा राप्रपा सहित पार्टी निकट संगठनहरूले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार काण्डको पूर्ण छानबिनको माग गर्दै राप्रपाले प्रदर्शन गरेको हो। सुशासनको प्रत्याभूति, शिथिल अर्थतन्त्रमा सुधार, स्वदेशमै रोजगार, महँगी नियन्त्रण र जनतालाई राहत प्रदान गर्न दबाव स्वरूप सरकार विरुद्ध प्रदर्शन गरेको छ। भृकुटी मण्डपबाट सुरु भएको विरोध र्याली रत्न पार्कमा पुगेर सभामा परिणत भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 61 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता, 3.5 अर्ब भन्दा बढी भिगो दाबी गर्दै सरकारी वकिल कार्यालयमा सिआइबीले प्रतिवेदन बुझायो। स्वाल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 60 वर्ष पूरा गरी 61औं वार्षिक उत्सव मनायो। कर्पोरेसनले उपभोग्य वस्तु मात्रै नभएर कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान गर्न आवश्यक रहेको मन्त्री रिजालको भनाइ। र निरन्तर घट्दै आएको बजार साताको चौथो दिन बुधबार भने उच्च अङ्कको वृद्धि, 275 कम्पनीको 51,44,000 किता सेयर, 1 अर्ब 49 करोड 55 लाख रुपियाँ बराबरमा खरिद बिक्री। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।